एमसीसीको विरोधमा मङ्सिर 28 गते चितवन बन्द। आर्थिक सङ्कटमा पाकिस्तानी रुपियाँ $1 बराबर 178 नजिक। नेपाली दलहरूमा राजनीतिक संस्कार छ। प्रचण्डको भनाई एलपी ग्यास विस्थापित गरेर विद्युतीय चुलोको प्रयोग बढाउँ। ऊर्जा मन्त्री भुसालको भनाई। आफ्नो नारा नक्कल गरेको भनेपछि ओलीलाई महाधिवेशन स्थलबाटै गगन थापाको पत्र। देशभर चिसो बढ्यो, उपत्यकाको तापक्रम वर्षकै कम। विनाशकारी आँधीका कारण अमेरिकामा कम्तीमा 50 जनाको मृत्यु। सुजाताले भनिन् परिवारभन्दा माथि सिद्धान्त हो। प्रकाश मानसँग सिद्धान्त मिल्यो। विनोद चौधरीद्वारा केन्द्रीय सदस्य पदमा उम्मेदवारी दर्ता। उलाक टिकट बिक्रीबाट ₹2.5 लाख आम्दानी। राज संस्था हुँदाभन्दा अहिले कैयौं गुणा राज्य दोहन बढेको छ। चट्याङ मास्टरको भनाई वर्तमान समयमा देशमा राजतन्त्र फर्काउन चलखेल भइरहेको छ। माधव नेपालको भनाई। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा सुन भित्राउने क्रम रोकिएन। धान बेच्न पनि कृषि ज्ञान केन्द्रको सिफारिस चाहिने। मागअनुसार आपूर्ति हुन नसक्दा रासायनिक मलको अभाव। तरकारीको थोक मूल्य घट्यो, खुद्रामा किन घटेन लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार। सदाझै आज पनि दिनभरका महत्त्वपूर्ण समाचारहरू लिएर म सन्तोष कठायत उपस्थित भइसकेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो मेहनतको लागि सबैले भिडियोमा लाइक गर्नुहोला। दर्शकवृन्द पल पलको न्युज अपडेटका लागि युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्नुहोला। साथै कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियो, के कस्तो लाग्दैछ त्यो पनि कमेन्ट गर्नुहोला। हाम्रो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गर्नुहोला। सधैँ हेर्नुहुन्छ भने रेगुलर लेखी कमेन्ट गर्नुहोला। दर्शकवृन्द हाम्रो भिडियो देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफ्नो गाउँ ठाउँ र जिल्लाको नाम लेख्नुहोला। देश बाहिरबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा जानकारी गराउनुहोला। अब पनि चाहिँ आउनुहोस् आजका केही महत्त्वपूर्ण प्रसङ्गहरू सुरु गरौँ। समाचारको सुरुमा ग्यासको प्रसङ्ग। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भुसालले प्रत्येक नागरिकको भान्साबाट एलपी ग्यास विस्थापित गरेर विद्युतीय चुलोको प्रयोगलाई बढाएर लैजानुपर्ने बताएकी छन्। ललितपुर महानगरपालिका 6 लखनखेल स्थित इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 10औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले सहकारीका सम्पूर्ण शेयर सदस्यहरूले विद्युतीय चुलोको प्रयोग गर्ने व्यवस्था मिलाउन आग्रह गर्नुभएको छ। सहकारीले वितरण गर्ने लाभांश वा मासिक किस्ताबन्दीबाट सम्पूर्ण शेयर सदस्यहरूलाई विद्युतीय चुलो खरिद गरेर दिनुहोला। उनले भनिन् राष्ट्रिय अर्थतन्त्रको विकासमा सहकारीले आफ्नो पुँजी यसतर्फ लगाउनुपर्छ। साधारण सभामा शेयर सदस्यलाई विद्युतीय चुलोको वितरण गर्ने प्रस्ताव पेश हुने र उक्त प्रस्ताव पारित हुने उनले विश्वास समेत व्यक्त गरिन्। एलपी ग्यासको तुलनामा विद्युतीय चुलोबाट खाना पकाउन लागत कम पर्ने विभिन्न अध्ययनले देखाएका छन्। पेट्रोलियम पदार्थको आयातका कारण मुलुकको अर्थतन्त्रमा नकारात्मक प्रभाव परेको छ उनले भनिन्। दर्शकवृन्द सिँचाइ मन्त्री पम्पा भुसालको यो कुरा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो धारणा व्यक्त गर्नुहोला। त्यसैगरी अब चिसो बढेको प्रसङ्ग। काठमाडौँ उपत्यका सहित देशभर चिसो बढेको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम यस वर्षकै सबैभन्दा कम 5.4 डिग्री मापन गरिएको छ। शुक्रबार उपत्यका न्यूनतम तापक्रम 6.5 डिग्री थियो। न्यूनतम तापक्रम घटेसँगै देशभर चिसो बढ्दै गएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श जारी गर्दै देशभर चिसो बढ्ने क्रममा रहेकाले बस्न आवश्यक सुरक्षा एवं सतर्कता अपनाउन अनुरोध गरिएको छ। आगामी साताको मध्यतिर पश्चिमी वायुसँगै आएको पश्चिमी न्यूनचापीय प्रणालीका कारण सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र गण्डकी प्रदेशको हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको बताइएको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 5.4 डिग्री र अधिकतम तापक्रम 20.7 डिग्री सेल्सियस रहेको बताइएको छ। त्यसैगरी अब विनोद चौधरीको प्रसङ्ग। नेपाली कांग्रेसका नेता विनोद चौधरीले पार्टीको जारी 14औं महाधिवेशनमा केन्द्रीय सदस्य पदको मधेसी तर्फमा उम्मेदवारी दर्ता गरेका छन्। आफ्नो सपना समृद्ध नेपाल रहेको र यही मिसनका लागि राजनीतिमा आएको उल्लेख गर्दै चौधरीले कांग्रेसको केन्द्रीय सदस्य पदमा उम्मेदवारी दर्ता गराएका हुन्। मैले मेरा लागि जीवनमा देखेका अधिकांश सपना पूरा हुँदै आएका छन्। उम्मेदवारी उनले दर्ता गर्दै भनेका छन् अब मेरो बाँकी
रहेको सपना भनेको नेपाललाई समृद्ध र स्वाभिमानी राष्ट्रका रूपमा चिनाउने हो। राष्ट्र निर्माणको आफ्नो सपनालाई पूरा गर्न सबैको सहयोग पाउनेमा आफू विश्वस्त रहेको पनि चौधरीले बताएका छन्। त्यसैगरी अब गगन थापाको प्रसङ्ग। आफ्नो नारा नक्कल गरेको भनेर आरोप लगाएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नेपाली काङ्ग्रेसका नेता गगन थापाले पार्टीको जारी 14औं महाधिवेशन स्थलबाटै छोटो पत्र लेखेका छन्। पार्टीको महामन्त्री पदको उम्मेदवारी घोषणा गर्दा थापाले सार्वजनिक गरेको अवधारणा पत्रमा समुन्नत नेपाल, सम्मानित नेपाली नारा राखेपछि ओलीले समृद्ध नेपाल, सुखी नेपाली भन्ने आफ्नो नाराको शब्द यताउता पारेर नक्कल गरेको आरोप लगाएका थिए। शिखर कोइराला प्यानलबाट महामन्त्री पदमा उम्मेदवारी दिएका गगन थापा यति बेला पार्टीको महाधिवेशन चलिरहेको वीरकुटी मण्डपमा छन्। त्यसैगरी अब एमसिसीको प्रसङ्ग। चितवनका विभिन्न राजनैतिक दलहरूले एमसिसीको विरोधमा मङ्सिर 28 गते चितवन बन्दकै घोषणा गरेका छन्। एमसिसी खारिजी अभियान संयुक्त सङ्घर्ष समिति बनाएर जिल्लामा सक्रिय 13 दलहरूले आज पत्रकार सम्मेलन गर्दै बन्दको आह्वान गरेका हुन्। बन्दका दिन शैक्षिक संस्था, कल कारखाना, बजार र यातायात बन्द गरेर सङ्घर्ष गरिने सङ्घर्ष समितिका सचिव अजीब पौडेलले हामीलाई जानकारी दिनुभयो। राष्ट्रघाती एमसिसीको विरुद्धमा सरकारले पारित गर्न लागेकाले बाध्य भएर दबाव स्वरूप बन्दको आह्वान गरिएको पौडेलले बताउनुभयो। 28 गते संसदको बैठक आह्वान गरिएको छ। सोही दिन एमसिसीको विषयमा पनि निर्णय गर्ने सरकारले तयारी गरेको छ। सङ्घर्ष समितिले चितवनमा हस्ताक्षर अभियान र मसाल जुलुस लगायतका कार्यक्रम गर्ने तयारी गरिएको छ। बन्द आह्वान गर्ने दलहरूमा माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी, विप्लव नेतृत्वको नेकपा माओवादी, राष्ट्रिय जनमोर्चा, नेपाल मसाल, नेकपा माले, मोहन वैद्य र ऋषि कटेलको नेकपा तृणमूल जनरोकार मञ्च लगायत 13 वटा दल सामेल रहेका छन्। दर्शकबिन सबैले दबाव स्वरूप कमेन्टमा नो एमसिसी भनेर कमेन्ट गर्नुहोला। त्यसैगरी अब पुष्पकमल दाहाल प्रचण्डको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली दलहरूमा राजनैतिक संस्कार रहेको बताउनु भएको छ। काङ्ग्रेसको 14औं महाधिवेशनको उद्घाटन सत्रमा सम्बोधन गर्दै प्रचण्डले एक अर्कामा हातेमालो गर्दै अगाडि बढेको र यो संस्कार आवश्यक रहेको पनि बताउनुभयो। अध्यक्ष प्रचण्डले एक्लै हिँड्ने अहङ्कार नगर्न पनि शीर्ष दलका नेताहरूलाई आग्रह गर्नुभएको छ। उहाँले भन्नुभएको छ, यो परिवर्तनलाई संस्थागत गर्ने र देशलाई अग्रगति दिने सन्दर्भमा पनि हाम्रो बीचमा गहिरो एकता हुन जरुरी छ। कहिलेकाहीँ म सुन्छु पार्टी र साथीहरू एक्लै हिँड्ने कुरा गर्नुहुन्छ, एक्लै हिँड्नुपर्छ हामीहरू भन्नुहुन्छ। होइन, हामी एक्लै हिँड्ने कुरा अहङ्कार पनि कसैले नगरौँ। हामी मिलेर हिँड्ने हो। हामीले राजनैतिक प्रतिस्पर्धा गरे पनि यो प्रतिस्पर्धाभित्र पनि हामीले एकता खोजी राख्नै पर्ने हुन्छ। त्यसैगरी अब अर्को प्रसङ्ग। खाद्य व्यवस्था तथा व्यापार कम्पनी नेपालगञ्जका प्रमुख रामबहादुर विष्टले यस वर्ष किसान पहिचान गराएर मात्रै धान खरिद गर्ने निर्णय गरिएको जानकारी दिँदै त्यसका लागि कृषि ज्ञान केन्द्रबाट सिफारिस ल्याउनु पर्ने व्यवस्था गरिएको बताउनु भएको छ। गत वर्षको भन्दा आधा जति मात्रै धान खरिद गर्ने निर्देशन प्राप्त भएको र धान बिक्री गर्ने किसान धेरै भएकाले सिफारिसका लागि तछाड मछाड भएको प्रमुख विष्टले बताउनुभयो। स्थानीय व्यापारीले सरकारले तोकेको समर्थन मूल्यभन्दा कममा मात्रै धान खरिद गर्ने भएकाले किसान कम्पनीलाई नै धान बेच्न चाहन्छन्। कम्पनीले बाँकेका किसानबाट यस वर्ष 25,000 क्विन्टल मात्रै खरिद गर्ने भएपछि आफ्नो पालो सुनिश्चित गर्न एकै पटक सयौं किसान कृषि ज्ञान केन्द्र पुगेको प्रहरीले जनाएको छ। यो खबर गोर्खापत्र दैनिकमा छापिएको छ। त्यसैगरी अब अर्को समाचार। चिनिया विदेश मन्त्री वाङ यीले चीनले भूपरिवेष्टित मुलुक नेपालसँगको सम्पर्क सञ्जालको रूपमा सडक र रेलमार्ग परियोजनामा सहयोग गर्ने बताएका छन्। चीनले क्षेत्रीय प्रतिस्पर्धी भारतलाई ध्यानमा राख्दै नेपाललाई सडक र रेलमार्गले जोड्न सहयोगलाई तीव्रता दिन थालेको हो। नेपालको पुनर्निर्माणको अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै वाङले सन् 2015 मा गएको भूकम्पपछिको पुनर्निर्माणमा पनि चीनको साथ सधैँ रहने बताएका थिए। उनले बेल्ट एन्ड रोड इनिसिएटिभमा सहकार्य बढाउन पनि आग्रह गरेका थिए। चीनले सीमापारको रेलवे परियोजना सम्भावना अध्ययनको कामलाई तीव्रता दिनेछ। हिमालय सीमापार बहुआयामिक सम्पर्क सञ्जाल सुधार गर्नेछ र नेपाललाई ल्यान्डलक्ड र नेपाललाई भूपरिवेष्टित मुलुकबाट जमिनबाट जोडिएको मुलुक बन्ने सपना पूरा गर्न सहयोग गर्नेछ। बुधबारको सम्मेलनमा भिडियो लिङ्कबाट वाङले भनेका थिए। त्यसैगरी अब मल अभाव भएको प्रसङ्ग। माग अनुसारको आपूर्ति हुन नसक्दा मलको अभाव भएको कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ। अहिलेको हिउँदे बालीका लागि 60 देखि 70,000 मेट्रिक टन डिएपी मल आवश्यक भए पनि 25,000 मेट्रिक टन मात्रै भित्रिसकेकाले मलको अभाव भएको हो। मागको 70% मल ल्याउने जिम्मेवारी कृषि सामग्री कम्पनी लिमिटेडले पाएको छ भने 30% निजी क्षेत्रलाई दिएको छ। निजी क्षेत्रले मल नै ल्याउन सकेन भने लिमिटेडले पनि टेन्डर पर्दै नपरेको
परे पनि लागत अनुमानभन्दा धेरै परेको लगायतका कारणले पर्याप्त मल ल्याउन नसकेको जनाएको छ। त्यसैगरी अब तरकारीको भाउको प्रसङ्ग। पछिल्लो समयमा तरकारी आपूर्ति बढेसँगै थोक मूल्य घटेको छ। पछिल्लो डेढ साता यता गोलबेडा बाहेक काउली, मूला, बन्दा, साग लगायतका मौसमी तरकारीको भाउ सस्तिएको हो। तर खुद्रामा किन्ने उपभोक्ताले थोकमा सस्तिएको तरकारीको महसुस गर्न पाएका छैनन्। कालीमाटी फलफुल तथा तरकारी विकास समितिका अनुसार मङ्सिरको पहिलो सातासम्म थोकमा प्रति केजी 100 रुपियाँमा कारोबार भएको स्थानीय काउली अहिले घटेर 30 रुपियाँमा झरेको छ। त्यस्तै मूला, बन्दा, फर्सी, साग लगायतका तरकारी सस्तिएका छन्। कालीमाटी तरकारी बजारमा तरकारी किन्दै गरेका सानेपा घर बताउने विकास तुलाधरले थोकमा तरकारीको भाउ यति धेरै घट्दा पनि खुद्रामा आफूले महसुस गर्न नपाएको गुनासो समेत गरेका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग। सुजाता सिंहको प्यानलबाट आएसँगै कोइराला परिवार विभाजित भएको छ। उनले सिंहको प्यानलबाट उपसभापतिमा उम्मेदवारी दिने भएकी छन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा प्रकाशमान सिंहको प्यानलबाट उपसभापतिमा उम्मेदवारी दिने निर्णय भएपछि प्राइम टाइम्स टेलिभिजनसँग अन्तर्वार्ता दिँदै उनले यस्तो बताएकी हुन्। उनले प्रकाशमान सिंह गणेशमान सिंहको छोरा मात्रै नभएर नेपाली काङ्ग्रेस पार्टीमा एउटा असल र लामो सङ्घर्ष गरेको नेता भएकाले साथ दिएको प्रतिक्रिया दिइन्। प्रकाशमानजीले जनजातिलाई प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले महिलालाई पनि एकदमै सम्मान गर्नुहुन्छ, मलाई उपसभापतिमा राख्ने कुरा गर्नुभयो, उनले भनिन्। त्यसैगरी अब अर्को समाचार। पछिल्लो समय पाकिस्तानको रुपियाँ डलरको तुलनामा रेकर्ड स्तरमा निकै कमजोर बनेको छ। हिजो मात्रै पाकिस्तानी रुपियाँ 0.06% घटेर 177.71 प्रति डलर पुगेको छ। डलरको बढ्दो माग र पर्याप्त आपूर्तिको कमीका कारण पाकिस्तानी रुपियाँ रेकर्ड तल्लो स्तरलाई पनि पार गरिसकेको छ। पछिल्लो 7 महिनादेखि पाकिस्तानी रुपियाँ लगातार कमजोर बनिरहेको छ। मे 14 मा पछिल्लो 12 महिनाकै सबैभन्दा कम 152.27 रुपियाँ प्रति डलर पुगेको थियो। हालसम्म यसमा 16.7% अर्थात् 25.44 रुपियाँ गिरावट आइसकेको छ। त्यस्तै पाकिस्तानको केन्द्रीय ब्याङ्कका अनुसार 1 जुलाई 2021 देखि सुरु भएको वित्तीय वर्षमा पाकिस्तानी रुपियाँ 12.80% अर्थात् 20.70 रुपियाँ घटेको छ। साथै 2022 को अन्त्यसम्म पाकिस्तानी रुपियाँ डलरको तुलनामा 180 देखि 185 रुपियाँसम्म घट्ने टप लाइन सेक्युरिटिजले गरेको सर्वेक्षणले देखाएको छ। त्यसैगरी अब अर्को प्रसङ्ग। हास्य कलाकार चट्यान मास्टरले अहिलेको शासन व्यवस्थाभन्दा राज संस्था सहितको व्यवस्था उत्तम रहेको बताएका छन्। डिसी नेपालको द ब्रिज टक सोमा कुराकानी गर्दै उनले अहिलेका नेताहरूभन्दा राजा अनुशासित भएको बताए। तपाईँको रचनाहरू राजावादी हुन्छन् नि किन भन्ने प्रश्नमा उनले जवाफमा भनेका थिए, राज संस्थाकै कारण पहिलेको समाज अनुशासित थियो, अहिलेको समाज आवारा भएको छ। राजा हाम्रो इतिहास हो, यो देश राजाले बचाएको हो, पृथ्वीनारायण शाहले बनाएको हो। उनले भने इतिहास मेटेर मेटिँदैन, समाज अनुशासित बनाउने कुरालाई मेरो रचनाले समर्थन गर्छ। समाजको सकारात्मक परिवर्तन र विकासमा राज संस्था हुँदा पनि राम्रै भएको उनको भनाइ छ। नेपालमा पञ्चायतको बेला जति स्कुलहरू खुले त्यति स्कुलहरू त अहिले पनि खुलेका छैनन्। राज संस्था हुँदाभन्दा कैयौँ गुणा राज्य धोन बढेको छ, उनले भने। त्यसैगरी अब अर्को प्रसङ्ग। हुलाक टिकट बिक्रीबाट रु 2,68,800 आम्दानी भएको छ। आर्थिक वर्ष 2078-79 को साउनदेखि कार्तिकसम्ममा जिल्ला हुलाक कार्यालयले उक्त रकम विभिन्न दरका हुलाक टिकट बिक्रीबाट आम्दानी भएको जनाएको छ। हुलाक कार्यालयका खरिदार सूर्यप्रसाद सोतीका अनुसार यस अवधिमा विभिन्न दरका 30,580 हुलाक टिकट बिक्रीबाट उक्त रकम आम्दानी गर्न सफल भएको हो। उनले भने, हामीले 1 देखि 100 रुपियाँसम्मका टिकट बिक्री गर्ने गरी सबैभन्दा बढी 10 र 20 का टिकट बिक्री हुने गरेको छ। पहिलाको जसरी टिकट बिक्री हुन छाडेको छ। गत आर्थिक वर्ष 2077-78 को साउनदेखि असारसम्म 7,16,300 हुलाक टिकट बिक्रीबाट आम्दानी भएको थियो। त्यसैगरी अब अर्को प्रसङ्ग। अमेरिकामा विनाशकारी आँधीका कारण कम्तीमा 50 जनाको मृत्यु भएको छ। यो सङ्ख्या अझै बढ्न सक्ने केन्टकीका गभर्नर एन्डी बेसियरले बताएका छन्। उनका अनुसार कम्तीमा 70 देखि 100 सम्म मृतक सङ्ख्या बढ्नेछ। अहिले विनाशकारी आँधी अहिलेसम्मकै डरलाग्दो रहेको बताएका छन्। न्युयोर्क टाइम्सका अनुसार त्यहाँको विभिन्न गोदामहरूमा कामदारहरू फँसेका छन्। केन्टकीको मेफिल्डमा रहेको मैनबत्ती कारखानामा 100 भन्दा बढी कामदारहरू फँसेको जनाइएको छ। गभर्नर बेसियरले उनीहरूले तत्काल उद्धार नगरी धेरैको मानिसको ज्यान जान सक्ने उल्लेख गरेका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी ओलीले गलत ढङ्गले पार्टी कब्जा गर्न थालेपछि आफूहरू गलत भएको टिप्पणी गर्नुभएको छ। शनिबार समाजवादी प्रेस संगठन नेपालले बुटोलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेपालले वर्तमान समयमा देशमा राजतन्त्र फर्काउन चलखेल भइरहेको बताउँदै अब कुनै पनि हालतमा पुरानो इतिहास नदोहोरिने ठोक्युवा गर्नुभयो। उहाँले भर्खरै निर्वाचित हुनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई प्रतिगामी चिन्तन नराखी अग्रगामी सोच राखेर हिँड्न सुझाव दिँदै ठूलो त्याग र बलिदानबाट प्राप्त भएको उपलब्धिलाई जोगाउन र संरक्षण गर्ने कार्यमा सकारात्मक भूमिका खेल्न सुझाव दिनुभएको छ। त्यसैगरी अब आजको अन्तिम समाचार। आप्रवासी श्रमिकहरूको अभाव झेलिरहेको मलेसियाले सबै क्षेत्रमा श्रमिक ल्याउने निर्णय गरेको छ। मलेसियाले यसअघि पहिलो चरणमा प्लान्टेसन, रबर र पाम उद्योगमा विशेष अनुमति दिएपछि मात्रै श्रमिक भर्ना गर्ने नीति लिएको थियो। मलेसिया सरकारको शुक्रबार बसेको मन्त्रीपरिषदको बैठकले उत्पादन कृषि, प्लान्टेसन सेवा, घरेलु क्षेत्रमा सबै स्रोत देशबाट श्रमिक ल्याउने निर्णय गरेको हो। सेवा क्षेत्र अन्तर्गत सुरक्षा क्षेत्रमा भने नेपाल मात्रै जान पाउनेछन्। मलेसियाले कोभिड पछि 2020 मार्च 18 पछि बन्द गरेको थियो। शुक्रबार मन्त्रीपरिषदको बैठकको निर्णय सार्वजनिक गर्दै मलेसियाले मानव संसाधन मन्त्रालयले सबै देशका श्रमिकहरूलाई खुला गरिएको जानकारी दिएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।